श्री स्वस्तानी व्रत कथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। कथा सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाक्षता लिएर स्वस्तानी मातालाई ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्तु दिव्यैस्तवैः वेदैः साङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्तानी माताको पुस्तकमा चढाएर ढोग्नु पर्दछ। अथ पञ्चदशोऽध्यायः। कुमारजी आगे गर्नुहुन्छ, अगस्त्य मुनि, एक दिन पार्वतीले बखुवा घस्दा निस्केको मयलको मूर्ति बनाई द्वारमा राख्नु भएको थियो। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिँदैन र त्यससँग घमासान युद्ध हुन्छ र महादेवले त्यसको शिर छेदन गरेर भित्र जानुहुन्छ। अनि पार्वतीले महादेवसँग भन्नुहुन्छ, हे प्रभु, द्वारमा कोही थिएनन् हजुरलाई रोक्ने? अनि महादेव भन्नुहुन्छ, त्यसको छेदन गरेर आएको हो। अनि पार्वतीले, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो त्यसको भनी पुत्र भाव स्नेह सुख गर्न लागिन्। अनि महादेवले, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेछु, बचाइदिउँला, शोक नगर भनी बुझाई आफ्नो गणहरूलाई डाकेर, हे गण हो, सारै दिशामा गई पहिले जे भेट्छौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रमाड दिएर पठाउनु भयो। गणहरूले जो आज्ञा भनी चारै दिशा हेर्दै हेर्दै गए। निकै पर पुगेपछि एउटा हात्ती देखेर महादेवको आज्ञा अनुसार चन्द बाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्भमा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने एउटा दाँत नभएको अग्लो राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ प्रभु भनी विन्ती गरे। तब महादेवले हात्तीको शिर मृत मूर्तिमा लगेर जडित गरी जीवित गराइदिनु भयो। ती मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्रै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याऊ भनी अग्निलाई आह्वान गरे। इन्द्रको यस्तो वचन सुनि अग्निलाई हौस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगदम्बा पार्वतीलाई दया लागेर बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु हुँदैन, यो मार्नु अनुचित हो, नजानेर आए होलान्, बरु केही दिएर पठाऊ भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लो भिक्षाले भनिदिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो भले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिहरूका पत्नी गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेछ
भनेर ताप्न जाउँ भने एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गइन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूलाई यसरी कसको गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिन लागे। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षड्कृतिका तारा भइरहे। पछि त्यही वीर्यबाट षड्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमा रहन लागे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडिहाल्नुभयो। कुमार हिँडेको देखेर गणेशजी आत्तिएर अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा बसिरहनुभयो। मुसोले गणेशजीलाई चिन्तित भएको देखेर भन्न लागे, हे विनायक, किन चिन्तित हुनुभएको, के आपत आइलाग्यो? अनि विनायकले भन्न लाग्नुभयो, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको कुरा सारा सुनाउनु भयो। अब कसो गरौँ? त त्यस्तो, म यस्तो लामो सुँड र ठुलो पेट भएको, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दिनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही आज्ञा दिनेछु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 चोटि प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो आरती सुनेर गणेशजीले त्यसै गर्नुभयो। अनि महादेव र पार्वती प्रसन्न भए, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पाताल तिनी लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा गरून्, अर्थात् जसले तिम्रो पूजा गर्दैन उसको कार्य नै सिद्धि नहोस्, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित विन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरा पुत्र कुमार आइपुगेनन्। गङ्गाको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भएर व्रतविधि सोधिन् अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, पञ्चामृत, वस्त्र, फलफुल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दि स्तुति गरिसकेपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार झट्ट त्यही टुप्लुके आइपुग्नुभयो। अनि गङ्गाले धन्य स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेव कहाँ गई विन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनी लोकमा कसैले केही काम गर्नुभन्दा पूर्व तिम्रो पूजा गरेर मात्रै गरोस्। जसले तिम्रो पूजा नगरी कार्य गर्दछ त्यसको कार्य सफल हुने छैन भनेर वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि विन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान अर्थात् अमरावती प्राप्त गर्यो, फेरि त्यसलाई कसले र कसरी मार्यो, इन्द्रले फेरि अमरावती कसरी प्राप्त गरे, त्यो वृत्तान्त आज्ञा होस् प्रभु। यस्तो अगस्त्य मुनिको विन्ती सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उनलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोधे,
हे मुनीश्वर, हजुरले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने हो? अनि मुनि भन्नुहुन्छ, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी ब्रह्माजीको तपस्या गर। मुनिको यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्य आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरेर भन्न लाग्यो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर भूमिमा झरेर फुटेर मरिजाओस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई पनि तीर्ण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथमा लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई विन्ती गरे, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिदिएका छन्, म के गरौँ, कस्तो उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गरिबक्सियोस्। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्रले प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेना मारिए। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिन्थे, तर देवताहरू मरेको मरे हुने भए। इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वर दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकेर रहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसकेको छ। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख विन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताहरूको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउने छु। यति महादेवको आज्ञा सुनि इन्द्रले पनि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसुसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीका कुरा सुनेर मुसोले पनि भन्यो, हे विनायक,
हजुरलाई अन्यथा गरेका होइनन् भन्न बिर्से होलान्। म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिरहेका पिनाक धनुको ताँदो काटेर आए। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सिएछौ, उनलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा भएको सुनि गणेशसहित देवताहरू अमरावतीबाट युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचिडी 1 योजन पछाडि धकिल्यो। त्यो देखेर कुमारले तारकासुरको रथ घचिडी 4 योजन पछाडि हटाइदिए अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिचेर तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन भयो। त्यो देखेर महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समात्नुभयो। तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गणगान गर्दै कैलाश पुगे। वहाँ गई इन्द्रले विन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले भन्नुहुन्छ, तिम्रो राज्य निष्कण्टक होस् भनी विदा दिनुभयो र इन्द्रादि देवताहरू पनि श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवध वर्णनं नाम 15 अध्यायः। अब सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानि मातालाई प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्णः काले वर्षतु वर्षण्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्वार कथा प्रसङ्ग या कुन्देन्दु दशारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वण्डिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्तानि दिव्यार्पणमस्तु। आत्मलेख पुष्पाञ्जलीलाई श्री स्वस्तानि माताको पुस्तकमा चढाई ढोग्नुहोला। अहिलेसम्म सुनेर कथा साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अर्को एपिसोडमा भेट्ने बाचाका साथमा अहिले बिदा हुन्छु। हस्त नमस्कार।